Hello guys, welcome to the new video. Guys, in this video we are going to discuss about a very important topics for the mathematics, that is trigonometry. Okay, basically students haru lai garo pani huncha trigonometry bujhna ma kinaki maximum students le huncha trigonometry hard cha tara tesni haru lai tei basic kura haru jun trigonometry ko cha naayeko karan le garda tyo jo trigonometry jun cha hard lagne ho guys hai tara so tes karan le garda aaja hami ko yo video ma pahila trigonometry ko tei basic kura haru bata start garchau hai ani yo video ma hami basic kura herchau tes pachi next video ma hami sanga related advanced kura haru pani herchau. Okay guys, so basic kura ekdam important huncha trigonometry मेट्रिक को लागि त्यही भएर यो भिडियो स्किप नगर्नु होला, लास्ट सम्म हेर्नु होला है। यसमा धेरै इम्पोर्टेन्ट कुराहरू पनि हामी डिल गर्छौँ। ओके गाइस, सो लेट्स स्टार्ट द टॉपिक्स। ओके, सो ट्रिगोनोमेट्रीमा बेसिकली हामीले पहिला बुझ्नुपर्ने कुरा यो छ कि ट्रिगोनोमेट्रीमा पहिला हामीले ट्रायंगलसम्म रिलेटेड कुराहरू बुझ्छौँ है। त जस्तै कि ट्रिगोनोमेट्री जुन छ त ट्रिगोनोमेट्री जहिले पनि या ट्रिगोनोमेट्रिकल रेसियोजहरू जुन आउँछ त्यो बेसिकली गरेर राम्रो राइट एंगल ट्रायंगलमा आउने गर्छ है। जस्तै कि राइट एंगल ट्रायंगल कलाई भन्ने यो शब्द हामीले पढेकै छु पहिलादेखि हैन। जस्तै माने हाल्नुस् यो हाम्रो एउटा एबीसी कुनै ट्रायंगल छ है, त अहिले यो ट्रायंगल छ, अहिले यो राइट एंगल ट्रायंगल छैन है। यदि यो ट्रायंगल को कुनै पनि एंगल एउटा 90 डिग्री भइहाल्यो भने यो ट्रायंगल हाम्रो के भइहाल्छ त राइट एंगल ट्रायंगल भइहाल्छ है। जस्तै कि मैले यो एंगल बी मा यस्तो साइन दिए, यो साइनले इन्डिकेसन्स गर्छ 90 डिग्री को है। भन्नुको मिनिङ यहाँ मैले 90 डिग्री बनाए त यो 90 डिग्री भयो, यस यो ट्रायंगल को एउटा यो एंगल त 90 डिग्री भइसक्यो, त यो हाम्रो कुन ट्रायंगल भयो त यो हाम्रो भयो राइट एंगल्ड ट्रायंगल है गाइस। सो राइट एंगल ट्रायंगल यो आइ सक्यो। तर ट्रिगोनोमेट्री मा पहिला हामीले राइट एंगल ट्रायंगल सँग रिलेटेड जति पनि टॉपिक छ त्यो सबलाई पहिला डिल गर्छु है। सो राइट एंगल ट्रायंगल मा बेसिकली हामीले बुझ्नु पर्यो कि यसको जुन साइड्सहरु छ राइट एंगल ट्रायंगल को यो साइड्सहरुलाई साइड्सहरुको नाम के दिएको छ है। सो बेसिकली गरेर राइट एंगल ट्रायंगल मा यो 90 डिग्री जुन छ, अब 90 डिग्री को ठ्याक सामने वाला लाइन जुन यो एसी छ, यो एसी लाई हामीले एच भन्छौ। के भन्छौ? एच भन्छौ। ठीक छ, एच के हो? एच भनेको हाइपोटेनस हुन्छ है, त्यो पनि म यहाँ निर लेख्ने छु। ओके, अब कुरा आउँछ जस्तै कि यो यो साइड्स 90 डिग्री को ठ्याक सामने वाला एसी त हाम्रो हाइपोटेनस भइसक्यो। सो अब हामीले बुझ्नु पर्छ कि यो जुन बाकी दुईटा साइड छ, यो बाकी दुईवटा साइड्स को नाम के दिएको छ है। सो बाकी दुईटा साइड्स हामीले निकाल्नको लागि एंगल माथि डिपेंडेंट हुन्छ है। जस्तै माने हाल्नुस् एउटा त यो 90 डिग्री छ, अर्को यो दुवै एंगल मध्ये कुनै भी एंगल दिएको छ। जस्तै माने हाल्नुस् एउटा यो एंगल हाम्रो थीटा दिदियो है, त यो थीटा दियो भने यो एंगल को हिसाबले हामीले यो एंगल लाई बेस मानेर हामीले यसको अर्को साइड्स लाई आइडेंटिफाई गर्छ। जस्तै यो थीटा छ, त यो थीटा को ठ्याक सामने वाला यो लाइन एबी भयो, त यो एबी लाई हामीले परपेंडिकुलर भन्छौ। के भन्छौ? परपेंडिकुलर पी भन्छौ। र यो थीटा र यो 90 डिग्री जुन बेस मा बनेको हुन्छ, जुन साइड्स मा बनेको हुन्छ, यसले हामी भन्छौ के बेस, बी भनेको बेस हो। ओके गाइस, सो यहाँ निर हामीले एच को मिनिङ के हुन्छ? एच को मिनिङ हामी भन्छौ हाइपोटेनस। ठीक छ, पी को मिनिङ हुन्छ परपेंडिकुलर। ओके, र बी को मिनिङ हुन्छ हाम्रो बेस। ओके गाइस, सो यसरी हामीले यदि एच पी र बी छुट्याउन हामीले सिकिहाल्यो भने हामीले पाइथागोरस थ्योरम बुझिहाल्छौँ। अब पाइथागोरस थ्योरम यदि बुझिहाल्यो भने ट्रिगोनोमेट्रिकल रेसियोसँग रिलेटेड टपिक्सहरू हामी बुझिहाल्छौँ होइन। सो पहिला त हामीले ट्रिगोनोमेट्रीको बेस भनेको त्यही छ कि राइट एंगल ट्रायंगल बुझ्नु पर्यो, राइट एंगल ट्रायंगलको साइड्सहरू हामीले निकाल्न सिक्नु पर्यो। जस्तै एच पी र बी के छ, त एच भनेको फेरि एकचोटि 90 डिग्रीको ठ्याक सामनेवालालाई हामीले एच भन्छौँ। ठिक छ, अब पी र बी हामीले एंगललाई बेस मानेर निकाल्छौँ। एंगल दिएको छैन भने जुन सुकैलाई पनि पी र बी मान्दा हुन्छ, यो पी छ यो बी छ, एंगल दिएको छैन मानिहाल्नुहोस् कुनै यो एंगल दिएको छैन भने यो पी र बी मैले लेखेको त यो बी पनि हुनसक्छ, यो पी पनि हामीले मान्न सक्छौँ। तर एंगल दियो भने जस्तै यो थीटा दियो भने यो मेरो पी भइहाल्छ र यो मेरो के भइहाल्छ त बी भइहाल्छ। थीटा को ठ्याक सामनेवाला लाइनलाई हामीले परपेन्डिकुलर भन्ने र थीटा जुन बनेको हुन्छ त्यसलाई हामीले बेस भन्ने। ठीक छ, त्यस्तै अर्को यदि म एउटा कुनै ट्रायंगल दिए, जस्तै कि मानिहाल्नुहोस् म यसलाई निकाल्नलाई फेरि एकचोटि दिइरहेको छु। जस्तै कि मेरो एउटा यो ट्रायंगल भयो है, यहाँ मैले 90 डिग्री दिएको छु, यो ए बी र सी छ।
अनि यहाँ मैले थीटा दिएको छु है। अब तपाईहरु भन्नुस् त यसको कुन साइड्स परपेंडिकुलर हुन्छ, कुन साइड बेस हुन्छ र कुन साइड हाम्रो हाइपोटेनस हुन्छ है, अलिकति सोच्नुस् त पहिला। ओके गाइस, ल सो अब सोची हाल्नु भयो भने मैले यसमा अब सोधिरहा छु, तपाईहरु भन्नुस् यसमा हाइपोटेनस कुन हुन्छ। त हाइपोटेनस हेर्नुस्, यो 90 डिग्री छ हाम्रो, यो 90 डिग्री को ठ्याक सामने वाला यो जुन बीसी छ यो हाम्रो हाइपोटेनस भइहाल्छ हैन। त हाइपोटेनस त आइ सक्यो। अब हाइपोटेनस 90 डिग्री को ठ्याक सामने वाला निकाली सकेपछि अब यो हाम्रो एंगल थीटा छ, त यो थीटा को ठ्याक सामने हाम्रो यो एसी छ, यो मेरो परपेंडिकुलर भइहाल्छ हैन। अनि जुन साइड बची हाल्यो यो ए र बी, ए र बी लाइन मा न यो 90 डिग्री र थीटा बनेको छ, त यो हाम्रो के भइहाल्छ, बेस भइहाल्छ है गाइस। सो यसरी हामीले आइडेन्टिफाई गर्न सिकियो भने अब हामीले यसमा जुन अर्को इम्पोर्टेन्ट टपिक छ त्यो हामीले इजिली बुझ्न सक्छौ। सो अब यो पी बी र एच निकाल्न सिकिहाल्यो भने अर्को हामीले एउटा सिक्नु पर्छ जुन इम्पोर्टेन्ट टपिक छ जसको नाम छ पाइथागोरस थ्योरम है। सो पाइथागोरस थ्योरम को बेसिकली एउटा फर्मुला छ जुन फर्मुला को नाम छ एच स्क्वायर इज इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर। यो फर्मुला युज गरेर हामीले यसको कुनै पनि साइड निकाल्न सक्छौ। माने हाल्नुस् दुईटा साइड्स यो र यो दिएको छ, आ यो दिएको छैन, यदि थीटा पनि दिएको छैन, थीटा दियो भने त हामीले ट्रिगोनोमेट्रिकल रेशियो पनि युज गरेर निकाल्छौ जुन हामी यसपछि पढ्छौ। तर थीटा दिए छैन भने पी र बी दियो, एच दियो भने हामीले एच निकाल्न भन्यो भने सरी हामीले यो फर्मुला एच स्क्वायर इज इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर युज गरेर हामीले यसको अनहिडन साइड्स निकाल्न सक्छौ है गाइस। जस्तै कि एच स्क्वायर इज इक्वल टू पी स्क्वायर प्लस बी स्क्वायर छ, त यो युज गरेर अब यसैबाट म एच को भ्यालु निकाल्छु, त यहाँ स्क्वायर छ, यो स्क्वायर हट्यो भने उता गएर अंडर रुट भइहाल्छ हैन, त यो भइहाल्छ हाम्रो पी स्क्वायर प्लस बी स्क्वायर एच को निकाल्ने। अर्को यही फर्मुलाबाट मलाई पी स्क्वायर निकाल्नु छ, त यसको फर्मुला मेरो के भइहाल्छ, एच स्क्वायर माइनस बी स्क्वायर। हेर्नुस् त पी स्क्वायर चाहियो भने यो बी स्क्वायरलाई म उता लग्छु, त बी स्क्वायर प्लसमा छ उता जान्छ भने माइनसमा। त्यस्तै यदि मलाई पी चाहियो भने यसलाई म एच स्क्वायर माइनस बी स्क्वायरको अन्डर रुट लेख्न सक्छु है गाइस। त्यस्तै यदि मलाई बी स्क्वायर मात्र चाहियो भने म के लेख्न सक्छु, एच स्क्वायर माइनस पी स्क्वायर। यो बी स्क्वायर चाहियो त यो पीलाई म उता लगिदिन्छु, पी यता प्लसमा छ उता जान्छ भने माइनसमा। खालि मलाई बी मात्र चाहियो भने यसलाई हामीले अन्डर रुट एच स्क्वायर माइनस पी स्क्वायर लेख्न सक्छ। सो यो मेथड युज गरेर हामीले यसको अनहिडन साइडलाई हामीले इजिली निकाल्न सक्छौ है गाइस। अब अर्को कुरो जुन यसमा मेन इम्पोर्टेन्ट हाम्रो आउँछ त्यो यो त भइहाल्यो पी बी र एच अकर्डिङ टु साइड्स हामीले इजिली निकाल्न सक्छौँ नु, बट नाउ वी ह्याभ टु सी हाउ क्यान वी फाइन्ड ट्रिगोनोमेट्रिकल रेसियोज इन राइट एङ्गल ट्रायंगल। राइट एङ्गल ट्रायंगललाई बेस मानेर हामीले ट्रिगोनोमेट्रिकल रेसियोज कसरी निकाल्न सक्छौँ होइन। सो यहाँ हेर्नुहोस्, अब हामीले अर्को टपिक दिइरहेको छौँ ट्रिगोनोमेट्रिक रेसियोज, यो धेरै इम्पोर्टेन्ट छ है गाइस। त ट्रिगोनोमेट्रिक रेसियोज हाम्रो त सिक्सवटा हुन्छ, जस्तै एउटा हुन्छ साइन कस टेन होइन, साइनको उल्टो हामी भन्छौँ कसेक, कसको उल्टो हाम्रो हुन्छ सेक, र टेनको उल्टो हाम्रो के हुन्छ कट हुन्छ होइन। सो यो सिक्सवटा ट्रिगोनोमेट्रिकल रेसियोजको भ्यालु होइन साइन कस टेन कसेक सेक कटको भ्यालु हामीले यो पी बी र एचको टर्ममा कसरी निकाल्छौँ होइन, त्यो अब यहाँनिर हामीले बुझ्नुपर्छ है गाइस। सो लेट्स सी, अब यसको लागि हामीले कसरी निकाल्ने यो सिक्सवटा रेसियोजहरू, एकदम सजिलो छ है। त्यो यसको लागि एउटा मेथड छ जुन मेथड हामीले इजिली बुझ्न पनि सक्छौँ, इजिली लर्न पनि हामी गर्न सक्छौँ है गाइस। सो यसको लागि हामीले के बुझ्ने, हेर्नुहोस् है, एउटा म सिम्पल मन्त्र बताउँछु है। यो मन्त्र यदि तपाईँहरूले बुझिहाल्नु भयो भने त्यो मन्त्रको युज गरेर हामी यो ट्रिगोनोमेट्रिकल रेसियोज इजिली निकाल्छौँ, ल नै गर्नु पर्दैन है गाइस। ल हेर्नुहोस् यसको मन्त्र के छ, यसको मन्त्र छ पण्डित बद्री प्रसाद है हरि हरि बोल सोना चांदी तोल। हेर्नुहोस् त गाइस, पण्डित बद्री प्रसाद हरि हरि बोल सोना चांदी तोल, यो युज गरेर हामीले यसको ट्रिगोनोमेट्रिकल रेसियोजहरू इजिली फाइन्ड आउट गर्छौँ। जस्तै हेर्नुहोस्, पी भनेको परपेन्डिकुलर, बी भनेको बेस, फेरि पी भनेको परपेन्डिकुलर,
एच बने को हाइपोटेनस, एच बने को हाइपोटेनस, बी बने को बेस, एस को मीनिंग साइन, इसलिए हमें लिख दिन छो साइन, सी को मीनिंग कॉस, ठीक छ, र टी को मीनिंग के टेन आई सक्यो। अब यसैलाई यस्तो डिवाइड टर्ममा लेखिदिनुस्, हेर्नुस् त पी बाई एच कसको भ्यालु आइहाल्यो साइन को, बी बाई एच कसको भ्यालु आइहाल्यो कस को, र पी बाई बी कसको भ्यालु आइसक्यो टेन को। सो यही मेथड युज गरेर हेर्नुस् त हामीले लेख्न सक्छौ साइन। अब एंगल को बेसिस में जबसम एंगल होते हैं तबसम तो ट्रिगोनोमेट्रिकल रेसियोज निस्किदैन, तो मानी हाल्नु कुनै एंगल इसे में यहाँ हम जो पहिला को फिगर छ यो फिगर इसमें मानी हाल्नु सही थीटा को बेसिस में हामीले निकाल्नु छ हैन, तो कसरी निकाल्ने हेर्नुस् है, तो साइन थीटा छ त हामीले भर्खर यहाँ पढेको पंडित बद्री प्रसाद वाला हैन, हरि हरि बोल सोना चांदी तोल, त साइन को मेरो यसबाट के आयो पी बाई एच आई सक्यो, फिर मेरे कस थीटा को भ्यालु कति आयो हेर्नुस् त बी बाई एच छ कि छैन, त्यसलाई हामी लेख्न सक्छौ बी बाई एच, र टेन थीटा को मेरो फर्मुला के आई सक्यो यो आई सक्यो हाम्रो पी बाई बी। त्यस्तै साइन को उल्टो हुन्छ कोसेक थीटा हैन, यहाँ भर्खर माथि हेरेको साइन को उल्टो कोसेक, त यसको उल्टो यदि ट्रिगोनोमेट्रिकल रेसियोज कोसेक छ त यो पनि उल्टो भइहाल्छ, त्यो भइहाल्छ एच बाई पी। त्यस्तै कस को उल्टो हुन्छ सेक थीटा, तो यसको पनि उल्टो के भइसक्यो एच बाई बी। टेन को उल्टो हुन्छ कट थीटा, तो यसको उल्टो के भइसक्यो बी बाई पी हैन गाइस। सो यति कुराहरु यो बेसिक कुराहरु छ, यति कुराहरु हामीले पहिला बुझ्नु पर्यो, र यति कुरा यदि हामीले बुझ्नमा एकदमै इजी भइहाल्यो भने यसपछि हामीले ट्रिगोनोमेट्रिकल आइडेन्टिटिजलाई बुझ्न सक्छौ। त ट्रिगोनोमेट्रिकल आइडेन्टिटिज म नेक्स्ट भिडियोमा बनाउँछु र त्यसमा हामीले ट्रिगोनोमेट्रिकल फर्मुलाहरू पनि डिराइभ गर्छु है गाइस, र त्यसलाई अन्डरस्ट्यान्ड पनि गर्छु। सो गाइस आई होप यु हेभ अन्डरस्ट्यान्ड, यदि तपाईँहरूले बुझिहाल्नु भयो भने भिडियोलाई एक लाइक गरिदिनु होला, र सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला है, है गाइस, ओके थ्याङ्क यू भेरी मच।